त्यसपछि हामी सबैले कल गर्नेछौँ। नमस्ते, सबैलाई स्वागतम छ अहिलेको प्रोग्राममा। स्लाइड चेन्ज भएन, बल्ल भयो। आजको हाम्रो अब्जेक्टिभ मेन भनेको बाल बालिका र वयस्क भनेको एडल्ट ठुलो मान्छे भनेको एउटै होइन, बाल बालिका भनेको ठुलो मान्छेको सानो होइन, त्यो सम्बन्धी र बाल बालिकाको हड्डीको फ्र्याक्चरको डायग्नोसिस तथा ट्रिटमेन्ट कसरी गर्ने र कुन अवस्था इमर्जेन्सी अवस्था हुन्छ, कुन अवस्थामा चाहिँ हामीले विशेष निगरानीमा उपचार गर्नुपर्ने हुन्छ वा ठुलो ठाउँमा रिफर गर्नुपर्ने हुन्छ, ती अवस्थाबारे हामी छलफल गर्नेछौँ। र यसै क्रममा हामीले के बुझ्न जरुरी छ भने बाल बालिका भनेको सानो वयस्क होइन। बाल बालिका भनेको जसरी हामी कुनै पनि फोटोकपी गर्दा ठुलोलाई सानो ठुलो गर्छौँ, त्यो किसिमको सानो वयस्क होइन, त्यो बुझ्न जरुरी छ। बाल बालिका फरक छ र बाल बालिकामा हुने फ्र्याक्चरको प्रकृति, फ्र्याक्चरको कोर्स, चोट तथा उपचार पद्धतिहरू पनि वयस्क भनेको ठुलो मान्छे एडल्ट भन्दा फरक छ। त बाल बालिकाको हड्डीको विशेषता के छ भन्दाखेरि, बाल बालिकाको हड्डी विशेष गरेर नरम र लचिलो हुन्छ, इलास्टिक टाइपको सफ्ट, र यसको वरिपरि रहेको खोल पनि एकदम मोटो हुन्छ। अनि पुनर्निर्माण भनेको जोडिने तथा रिमोडलिङको क्षमता पनि अति नै ज्यादै हुन्छ, फ्र्याक्चर बाङ्गो जुटे पनि पछि गएर सिधा हुन्छ। त्यस्तै जोड्नेको खोल तथा लिगामेन्टहरू पनि भन्दा स्ट्रङ हुन्छ, त्यही भएर डिस्लोकेसन भन्दा फ्र्याक्चर कमन हुने गर्दछ। अब पुनर्निर्माणको सुरुमै म केही क्षमता बच्चामा बढी क्षमता हुन्छ भनेर म देखाउन खोज्दैछु। जस्तो यो फ्र्याक्चर हामीले सुरुमा हेर्दाखेरि हड्डी नमिलेको देखिँदैछ, खप्टेर यसरी बसेको देखिँदैछ होइन, यो अवस्थामा हामी सुरुमा चिन्तित पनि हुन सक्छौँ, यो फ्र्याक्चर के होला, बाङ्गो होला, यसलाई यो त प्लास्टरमा तानेर मिलाउन सकिएन, यसलाई अपरेसन गर्नुपर्छ कि भनेर। तर हामी यसको उदाहरण हेर्दै जाउँ होइन, लगभग 1.5-2 महिनापछिको यो एक्सरे हो, यसमा पनि मान्छे चिन्तित हुन्छन्, गार्जियनहरू प्यारेन्ट्सहरू चिन्तित हुन्छन्, तर पछि हेर्दै जाँदा अहिलेको एक्सरेमा हेर्नु हो भने 6 महिनापछिको एक्सरेमा कस्तो मिल्दै गएको छ र अझ पछिको एक्सरे गर्दा अझै मिलेको देखिन्छ। त्यस्तै अर्को उदाहरण पनि यहाँ मैले दिएको छु, यो रेडियस अल्नाको फ्र्याक्चर छ, यो पनि सुरुमा हेर्दा अति डरलाग्दो बाङ्गो देखिन्छ होइन, र यसमा पछि गएर नराम्रो होला, हात बाङ्गो होला भन्ने डर लाग्छ, तर हेर्दै जाँदाखेरि त्यो पनि पछि गएर सिधा भएर जोडिएको देखिन्छ। त अब हामी यो फ्र्याक्चर सम्बन्धी कुरा गर्दाखेरि अब फ्र्याक्चर कसरी जुट्छ त होइन, त्यो सम्बन्धी बुझ्न जरुरी छ। फ्र्याक्चर प्रायः दुई किसिमले जोड्छ, यदि कुनै पनि फ्र्याक्चर हामी पेच किला चाहे रड लगाएर एकदम टाइट कसेर कस्थ्यो भने त्यो अवस्थामा चाहिँ फ्र्याक्चर अलिकता पनि हल्लिँदैन र त्यहाँ वरिपरि धेरै हड्डी नबनिकन बिस्तारै जोडिन्छ, त्यस्तोलाई हामी प्राइमरी वा डाइरेक्ट हिलिङ भन्छौँ। तर कुनै फ्र्याक्चरलाई, टुटेको हड्डीलाई हामीले प्लास्टर लगाएर बाहिरबाट सपोर्ट दियौँ, चाहे पेचकिला अलि लुज किसिम लगायो भने फ्र्याक्चरनिर अलि हल्लिरहन्छ र त्यो अवस्थामा नरम हड्डी क्यालस भन्छौँ त्यो धेरै बन्ने गर्दछ, त्यो फ्र्याक्चर क्यालस भएर जोडिन्छ, जसलाई हामी सेकेन्ड्री अर इन्डाइरेक्ट हिलिङ भन्छौँ। र फ्र्याक्चर हिलिङको स्टेजेस पनि बुझ्न जरुरी छ, त कुनै पनि फ्र्याक्चर हुने बित्तिकै त्यहाँ भएको रगत मासीहरू निस्केर हेमाटोमा जम्ने गर्दछ, मासुहरू च्यातेर रगत नली सन्तिनाहरू च्यातेर त्यहाँ वरिपरि हेमाटोमा बन्ने गर्दछ, जसले गर्दा दिमागमा इन्फर्मेसन जान्छ, सूचना जान्छ कि त्यहाँ चोट लागेको छ र केही गर्नुपर्छ भनेर, त्यहाँ इन्फ्लामेसन सुरु हुन्छ। इन्फ्लामेसन भनेको कुनै पनि ठाउँमा हाम्रो दङ्गा हुँदाखेरि पुलिसहरू पुगे जस्तै शरीरमा कुनै ठाउँमा फ्र्याक्चर चोटपटक रोग लाग्यो भने त्यसलाई सुरक्षित गर्नलाई, त्यसलाई सही गर्नलाई त्यहाँ वरिपरि न्युट्रोफिल्स, ग्रोथ फ्याक्टर होइन, बोन फर्मिङ बोन्सहरू र धेरै किसिमका रसायनहरू जम्मा हुन्छ, त्यसलाई हामी इन्फ्लामेसन भन्छौँ। र त्यसले गर्दाखेरि सुरुमा नरम हड्डी बन्ने गर्दछ, जसलाई सफ्ट क्यालस भन्छौँ, र पछि गएर त्यो क्यालस कडा भएर हुँदै कडा बन्ने क्रम हुन्छ, क्याल्सियमहरू थपिँदै गएर त्यसलाई हामी हार्ड क्यालस भन्छौँ, र अन्तिममा त्यो शरीरलाई जस्तो आवश्यकता पर्छ त्यही किसिमले त्यो हड्डी त्यही रूपमा रिमोडेलिङ हुँदै जान्छ, जुन कि हामीले अघि एक्सरेहरूमा देख्यौँ। त अब आउँदाखेरि यो फ्र्याक्चर बच्चामा कुन कुन प्रकृतिको फ्र्याक्चर हुनसक्छ, कसरी टुट्न सक्छ भने, एक त कम्प्लिट एकदम दुई टुक्रा हुनसक्छ, त्यो साधारण हामी सबैले चिन्न सक्छौँ,
होइन दुई टुक्रा भएपछि एक्सरेमा प्रष्ट देखिन्छ र बाहिरबाट पनि त्यो हात बाङ्गो देख्दाखेरि सुन्निएको देख्दाखेरि थाहा पाउँछौँ। तर कतिपय अवस्थामा इन्कम्प्लिट फ्र्याक्चर हुन्छ, पुरै टुट्दैन, जस्तो कि इक्जाम्पलको रूपमा र ग्रिन स्टिक फ्र्याक्चरको रूप भन्न सकिन्छ। जस्तो यो एक्सरेमा हेर्दाखेरि यहाँ कुचुक्क परेको देखिँदैछ, त्यसलाई चाहिँ पोरस फ्र्याक्चर भनिन्छ। यो विशेष गरेर बच्चा फ्र्याक्चरमा, बच्चाको केसमा मात्रै हुन्छ, ठुलो मान्छेमा यस किसिमको फ्र्याक्चर हुँदैन, यो पनि विशेष प्रकृति हो। त्यस्तै हामीले अर्को हेर्दाखेरि यो यहाँ देखिएको एक्सरेमा होइन, जस्तो लट्ठी, हरियो लट्ठी बाँच्दाखेरि कसरी पुरै टुट्दैन, होइन एकतिर मात्रै टुटेर अर्कोतिर चाहिँ ठिकै रहन्छ, त्यस्तो किसिमको फ्र्याक्चरलाई चाहिँ ग्रिन स्टिक फ्र्याक्चर भन्छौँ। र यी इक्जाम्पल हुन् इन्कम्प्लिट फ्र्याक्चर, अपूर्ण फ्र्याक्चरको। अब हामी फ्र्याक्चर कसरी डायग्नोसिस गर्ने त हामी सबैलाई जानकारी भएकै छ, होइन पहिला हामीले हिस्ट्री र इक्जामिनेसन गर्नु पऱ्यो, कसरी चोट लागेको हो, कति फोर्स लागेको हो, कहाँ चोट लागेको छ, र इक्जामिन गर्दाखेरि बाहिरी घाउ छ छैन, कतिको सुन्निएको छ, र कहिलेकाहीँ जाँच्ने क्रममा क्र्याक प्रुफ गर्यो, जसलाई हामी क्रिप्टस भन्छौँ, त्यो भयो भने त्यो कन्फर्म हो कि त्यो फ्र्याक्चर छ भनेर। तर क्र्याक प्रुफ गर्नु चाहिँ राम्रो होइन, त्यसले धेरै दुख्छ बिरामीलाई, होइन, तर जाँच्ने क्रममा भयो भने त्यसबाट पनि कन्फर्म हुन्छ। र यसलाई कन्फर्म गर्नलाई हामीले एक्सरे गर्नुपर्ने हुन्छ, र एक्सरेका पनि केही आफ्नो नियमहरू छन् म जुन अर्को स्लाइडमा बताउँछु। र एक्सरे यसको लागि पनि जरुरी छ कि डायग्नोसिस र ट्रिटमेन्ट प्लान गर्नु दुइटैको लागि जरुरी हुन्छ। र कहिलेकाहीँ फ्र्याक्चर नदेखिन सक्छ, वा जोड्नीको फ्र्याक्चरहरू हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले सिटी स्क्यान गरेर टुक्राहरू कता के कसो घुमेको छन् कसरी मिलाउनु पर्नेछ भन्ने सम्बन्धी हामीलाई विशेष प्लान गर्न सजिलो हुन्छ। र कतिपय अवस्थामा मासु लिगामेन्टहरूको चोटहरू एक्सरेमा नदेखिन सक्छ, र विशेष गरी बच्चाको हड्डीमा चाहिँ ग्रोथ प्लेट भन्छु, जुन कि एक्सरेमा खाली भाग देखिन्छ, जुन हामीलाई फ्र्याक्चर हो जस्तो लाग्छ, त्यसको चोटपटक साधारण एक्सरेमा नदेखिन सक्छ, र त्यो हेर्नलाई एमआरआई पनि गर्नुपर्ने आवश्यक हुनसक्छ। त अनि एक्सरे गर्दा जहिले पनि हामीले जहाँ चोट लागेको छ त्यो भागको पूर्ण रूपमा एक्सरे लिनुपर्ने हुन्छ, एक जोड्नी तल र एक जोड्नी माथि दुइटै आउने गरी हुनुपर्छ, अन्यथा कतिपय अवस्थामा फ्र्याक्चर छुट्न सक्छ। त्यही भएर हामीले पुरै लिनुपर्ने हुन्छ। अनि त्यसपछि अब कहिलेकाहीँ हामीले तुलनात्मक अध्ययनको लागि अर्कोतर्फको एक्सरे पनि चाहिन्छ। जस्तो हामी यो एक्सरे हेर्दाखेरि यहाँ जुन ग्याप देख्दैछौँ, त्यो हामीलाई अनुभवी आँखा छैन भने यो पनि फ्र्याक्चर हो कि जस्तो लाग्छ, र त्यो अवस्थामा हामीले अर्को हातको पनि बच्चाको एक्सरे हेरेर त्यो अर्को हातमा पनि यस्तै ग्याप छ कि होइन भने हेर्नुपर्ने हुन्छ, र त्यो ग्याप बराबर देखिएको छ र उस्तै छ भने त्यो फ्र्याक्चर प्रायः नहोला भनेर ढुक्क हुन सकिन्छ। अब यो एक्सरेमा हेर्दा पनि एकदम मसिनो यहाँ फ्र्याक्चर लाइन देखिन्छ, यो फ्र्याक्चर हो कि ग्रोथ प्लेट हो भनेर झुकिन सक्छौँ। यो के हो भनेर छुट्याउनलाई हामीले कहिलेकाहीँ चोट एक्सरे गर्नुपर्ने हुनसक्छ, यो चाहिँ हामीले प्यारेन्ट्सहरूलाई बुझाउन जरुरी हुन्छ, नभए किन अर्को हातको पनि एक्सरे गरायो भनेर छक्क पर्छन् उहाँहरू, है, त्यसको लागि अर्को हातको पनि कहिलेकाहीँ चाहिने हुन्छ बच्चाको अवस्थामा। अब हामी आऊ, अब निदान भइसकेपछि फ्र्याक्चर कसरी म्यानेज गर्ने त उपचार कसरी गर्ने, यसको लागि जहिले पनि कुनै पनि फ्र्याक्चर भनेको प्रायः जसो चोटपटकले हुन्छ, र जहिले पनि फ्र्याक्चर उपचार गर्नुभन्दा पहिले बच्चाको मान्छेको ज्यान जोगाउन जरुरी हुन्छ। र त्यसको लागि हामीले पहिला बच्चालाई सरसर्ती हेरेर बच्चा बोलिरहेछ कि छैन, उसको एयरवे कस्तो छ, सास लिन गाह्रो छ कि, मुखमा केही अड्केको छ कि, मुख नाक जाम भएको छ भने त्यो निकालिदिनुपर्ने हुन्छ। त्यस्तै यो गर्दाखेरि हामीले गर्दनको हड्डीलाई एकदम ध्यान दिनुपर्ने हुन्छ, सर्भाइकल स्पाइनलाई, अन्यथा सर्भाइकल स्पाइन इन्जुरी भयो भने त्यसले अझ धेरै खतरा निम्त्याउँछ। त्यसपछि सास चलिरहेछ कि छैन, सास चलेको छैन भने कृत्रिम सास दिनुपर्ने हो कि, त्यो विचार गर्नुपर्ने हुन्छ। त्यस्तै एबिसिडिई भनेर हामी भन्छौँ, एयरवे भयो, बी भनेको ब्रिदिङ भयो, सी भनेको सर्कुलेसन, सम्पूर्ण शरीरको सर्कुलेसन, हात खुट्टा चिसो छ कि, पल्स बढेको छ कि, प्रेसर घटेको छ कि, त्यसको लागि हामीले आइभी फ्लुइड दिनुपर्ने हुन्छ, न्यानो पारेर राख्नुपर्ने हुन्छ। त्यस डिसेबिलिटी प्रिभेन्सनको लागि हेड इन्जुरी छ कि, अलर्ट छ कि, बेहोस छ कि, के छ, त्यो विचार गर्नुपर्ने हुन्छ। र यो सबै ठिक छ भने, यो हाम्रो ठिक छ भने हामी फ्र्याक्चरतिर लम्किन्छौँ, हड्डी टुटेको छ उपचारतिर विशेष गरेर, नभए हामी स्प्लिन्टिङ मात्रै गरेर राख्छौँ, र पहिलो ज्यान ज्यानलाई नै बचाउनु प्रथम प्राथमिकता हुन्छ। अब ज्यान
फ्र्याक्चरलाई म्यानेज गर्ने त त्यसको लागि यो प्रिन्सिपल छ जसमा हामीले टुटेको हड्डीलाई अलाइन गर्नुपर्ने सिधा गर्नुपर्ने हुन्छ त्यो चाहिँ अपरेसन गरेर होस् चाहे बाहिरबाट तानेर मिलाएर त्यो टुटेको हड्डीलाई सिधा पार्दाखेरि सबै टुक्रा एकदम मिलाउन जरुरी छैन तर माथि र तलको हड्डी चाहिँ त्यो खुट्टा खुट्टा जस्तो सिधा रोटेसन मिलेको अलाइन भएको र लम्बाइ मिलेको हुन जरुरी छ र यसपछि हामी टुटेको हड्डी मिलाइसकेपछि हड्डीलाई ठाउँमै राख्नलाई कि त पेज किल्लाले लगाएर फिक्सेसन गर्नुपर्छ अथवा बाहिरीबाट प्लास्टर चाहे ट्र्याक्सन तनाव दिएर लाउनु पर्ने राख्नुपर्ने हुन्छ ताकि त्यसले आफ्नो ठाउँ नछोडोस् र यसो गर्दा जहिले पनि हामी हड्डी वरिपरिको सब टिस्यु जुन हुन्छ रगत नली मासु नसा क्याप्सुल लिगामेन्टहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ अन्यथा त्यो हड्डी सुरुमा राम्रो मिलेको भए पनि पछि सुकेर जाने कुहिएर जाने नजोडिने हुनसक्छ जस्तो कि उदाहरणको लागि हामी कुनै माछालाई पोखरीबाट बाहिर निकालेर धोई पखाली सुक्खा चिटिक्क पारेर फेरि पानीमा राखिदिउँ भने त त्यो माछा बस्दैन मरेर जान्छ त त्यस्तै किसिमले हड्डीलाई पनि त्यसरी एकदम राम्रो मिलाउने क्रममा त्यसको रगत नलीहरू ड्यामेज भयो भने त्यो हड्डी पनि पछि मरेर जान्छ त्यही भएर एकदम सफ्ट टिस्युलाई बचाएर राख्ने एकदम जरुरी हुन्छ र साथसाथै तुरुन्तै सुरक्षित मुभमेन्ट पनि दिनुपर्ने हुन्छ नभए त्यो जोड्नीहरू गएर जाम हुन सक्ने सम्भावना धेरै हुन्छ विशेष गरेर बच्चामा त्यति जाम हुने सम्भावना हुँदैन तापनि होइन ध्यान दिन जरुरी छ त्यो सुरक्षित मुभमेन्ट सुरक्षित मोबिलाइजेसन गर्नुपर्ने हुन्छ सुरुदेखि नै हामी जुनसुकै फ्र्याक्चरको उपचार गर्दाखेरि चारवटा पोइन्टमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ फ्र्याक्चरलाई अलाइन गर्ने त्यसपछि त्यसलाई फिक्स गर्ने चाहे प्लास्टरले होस् स्ल्याबले होस् ट्र्याक्सनले होस् चाहे स्क्रु पेचले होस् होइन र त्यसो गर्दा सफ्ट टिस्यु एकदम बचाएर गर्नुपर्छ र मोबिलाइजेसन पनि सुरुमै सुरुदेखि नै सुरु गर्नुपर्ने हुन्छ अब बालबालिकाको हड्डीको बारेमा हामी अलिकता एनाटोमी जानौँ एउटा लङ बोनको इक्जाम्पल मैले लिएको छु बालबालिकाको हड्डी वयसभन्दा के फरक छ भने यो अझ बढ्दो क्रममा हुन्छ बढ्दो क्रममा भएकोले यसको पार्टको रूपमा हामीले त इपिफाइसिस हुन्छ र डायफाइसिस हुन्छ फेरि इपिफाइसिस हुन्छ र इपिफाइसिस र डायफाइसिसको बिचको एरियालाई चाहिँ मेटाफाइसिस भन्छौँ यो मेटाफाइसिस भन्ने भागमा चाहिँ ग्रोथ प्लेट हुन्छ हड्डी बढ्ने ठाउँ हुन्छ यो हड्डी बढ्ने ठाउँले गर्दाखेरि यो एक्सरेमा यिनीहरू खाली किसिमको फ्र्याक्चर किसिमको देखिन सक्छ नयाँ मान्छेलाई यिनीहरू फ्र्याक्चर जस्तो लाग्न सक्छ तर यिनीहरू भनेको तपाईँको ग्रोथ प्लेट हो बढ्ने कुरकुरे हड्डीको ठाउँ हो त्यही भएर यिनीहरू झुकिनु हुँदैन र यो यसको चोट एक्सरेमा कहिले काहीँ देखिँदा पनि देखिँदैन र पछि गएर खुट्टा सानो ठुलो हुने सम्भावनाहरू पनि हुनसक्छ त्यो विचार गर्नुपर्ने हुन्छ अब यहाँ हामीले लङ बोनको पार्टमा अध्ययन गर्दा डायफाइसिस र इपिफाइसिस हेऱ्यौँ र ग्रोथ प्लेट हेऱ्यौँ र डायफाइसिसको उपचारमा धेरै हामीले चिन्ता लिन जरुरी छैन मान्छेको सामान्य अवस्था नर्मल छ उसको एयरवे ब्रिदिङ सर्कुलेसनहरू सब ठिक छ भने त्यसलाई अलाइन गरेर प्लास्टर लगाइदियौँ भने जुटेर जान्छ र पछि महिनौ बित्दै जाँदाखेरि त्यो हड्डी सिधा हुँदै जान्छ त्यही भएर धेरै चिन्ता गर्नुपर्ने आवश्यक हुँदैन तर ग्रोथ प्लेटको इन्जुरीमा होइन यो जुन ग्रोथ प्लेट कार्टिलेज भन्छौँ बढ्ने हड्डी ठाउँको चोटपटक छ भने यो समयमै मिलाउनु पर्ने जरुरी हुन्छ र समयमा मिलाउँदै पनि कहिलेकाहीँ त्यो ग्रोथ प्लेटको ड्यामेजले गर्दाखेरि त्यो हात वा खुट्टा अर्को हात खुट्टाको तुलनात्मक रूपमा कम बढ्ने हुनसक्छ र छोटो हुनसक्छ त्यो कुरा हामीले पहिल्यैदेखि ध्यानमा राख्नुपर्ने हुन्छ त्यस्तै जोड्नी नजिकको फ्र्याक्चरहरू छन् जस्तो सुप्राकोन्डाइलो फ्र्याक्चर छन् ल्याट्रल कोन्डाइल फ्र्याक्चर जस्तो सरसर्ती हेर्दा यो फ्र्याक्चर हो कि होइन जस्तो लाग्छ त्यस्तो छुट्याउन गाह्रो भएमा अर्को हातको एक्सरे गरेर छुट्याउन सकिन्छ कन्फर्म हुन सकिन्छ र क्लिनिकल हिस्ट्री इक्जामिनेसनले पनि कन्फर्म हुन सकिन्छ यस किसिमले होइन जोड्नी नजिकको फ्र्याक्चर प्राय ठ्याक्कै मिलाउनु जरुरी हुन्छ नभए त्यसले पछि बाङ्गो हुने हुन्छ अब कम्प्लिकेसन्स पहिला हामी अब के छन् त इमर्जेन्सी अवस्थाहरू फ्र्याक्चरमा फ्र्याक्चर आफैमा त्यस्तो धेरै इमर्जेन्सी होइन तर केही अवस्थाहरू छन् जुन कि इमर्जेन्सी हुन्छ एउटा त ज्यानकै जोखिम हुनसक्छ फ्र्याक्चर भएर धेरै ब्लिडिङ भएर जस्तो कहिलेकाहीँ बाहिरी घाउ नभए पनि भित्री ब्लिडिङ जस्तो फिमरको केसमा एकदेखि डेढ लिटर बच्चाको केसमा पेल्भिस फ्र्याक्चरहरूमा भित्री ब्लिडिङ भित्री रक्तस्रावहरू धेरै हुनसक्छ र त्यसले ज्यानको जोखिम पनि
पार्न सक्ने अवस्था हुन्छ त्यस्तोमा हामीले एकदम एयर वे ब्रिदिङ सर्कुलेसन डिसेबिलिटी र यी एबिसिडी जुन छ त्यो प्रोटोकलमा गएर म्यानेज गर्नुपर्छ र तुरुन्त पर्ने हुनसक्छ। अर्को इमर्जेन्सी सिचुएसन भनेको कम्पार्टमेन्ट सिन्ड्रम हो, यो हड्डीहरू एउटा खोलभित्र बन्द भएर बसेको हुन्छ, मासु त्यो भित्र मासुहरू हुन्छ, हड्डीको बाहिर मासु लिगामेन्ट नर्भ भेसल्सहरू हुन्छ र तीहरू सबै एउटा खोलभित्र बसेको हुन्छ र त्यो खोल केही हदसम्म मात्रै तन्किन सक्छ, धेरै तन्किँदैन र फ्र्याक्चरले गर्दा त्यहाँ ब्लिडिङ हुँदै गयो भने पछि गएर के हुन्छ त त्यसको प्रेसर बढ्दै जान्छ र त्यहाँ रक्त सञ्चालन गएर रोकिन्छ र रक्त सञ्चालन रोकिएपछि भित्रभित्रै मासुहरू कुहिन थाल्छ र त्यसलाई हामी कम्पार्टमेन्ट सिन्ड्रम भन्छौँ। र त्यस्तोमा चाहिँ पेसेन्टलाई अति धेरै दुख्ने, एकदम ढुङ्गा जस्तो कडा हुने हात, औँलाहरू निलो हुने, झमझम गर्ने हुन्छ र फ्र्याक्चर भएको अवस्थामा फ्र्याक्चरलाई राम्रोसँग स्प्लिन्ट गरिसकेपछि पनि धेरै दुखिरहेछ भने त्यसलाई विचार गर्नुपर्ने हुन्छ, कम्पार्टमेन्ट सिन्ड्रम त भएन। त्यस्तै अर्को भनेको हाम्रो डिसलोकेसन, डिसलोकेसन पनि फ्र्याक्चरको तुलनामा डिसलोकेसन अलि इमर्जेन्सी हो, त्यो जोड्नी आफ्नो ठाउँबाट छोडेको बेलामा रक्त सञ्चालन कम भएर जान्छ र जोड्नी सुकेर जान सक्ने सम्भावना हुन्छ, त्यही भएर डिसलोकेसनलाई फ्र्याक्चरभन्दा डिसलोकेसनलाई बढी इमर्जेन्सी मानिन्छ। अर्को बच्चाको नेक अफ फिङ्गर फ्र्याक्चर जुन हुन्छ त्यसमा रगत उल्टोतिरबाट फर्के बहाव हुन्छ, त्यसले गर्दा पनि यो इमर्जेन्सी मानिन्छ, 24 घन्टाभित्र ठाउँमा ल्याइएन भने त्यो पछि सुकेर जाने सम्भावना धेरै भएकोले गर्दाखेरि इमर्जेन्सी मानिन्छ। अर्को कुनै पनि ठुलो रगत नसाहरू च्यातिएको छ भने त्यो पनि एकदम इमर्जेन्सी अवस्था हो, यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्त सम्बन्धित ठाउँमा रिफर गर्नुपर्ने हुन्छ। अरू कम्प्लिकेसन्सहरू हेर्दाखेरि हामीले अर्ली र इमिडिएट भनेर छुट्याउँछौँ, जुन कि भर्खर मैले ज्यान जानै सक्ने कम्प्लिकेसन्सहरू रगत नली च्याने यस्ताहरू भनेछौँ, तिनीहरू अर्लीमा पर्छन्। त्यसपछि लेट पछि गएर हप्ता महिना दिनपछि हुने कम्प्लिकेसन्सहरू हुन्छ, जुन हड्डीहरू बाङ्गो भएर जाने, नजोडिने यस्तो हुन्छ, ती कुराहरू फेरि म छलफल गर्दैछु। मैले यहाँ भास्कुलर इन्जुरी एउटा इक्जाम्पल दिएको छु, जस्तो हामीले साधारणतया यसरी एक्सरे मात्रै हेर्छौँ र एक्सरेमा हामीले त्यो हड्डी मात्रै देख्छौँ र हड्डी वरिपरि के छ भनेर हामीले विचार गर्नुपर्ने हुन्छ, यति मात्रै हेर्दाखेरि यता सिम्पल हो तानेर मिलाए हुन्छ होला भने जस्तो लाग्छ, तर हामीले के विचार गर्नुपर्ने हुन्छ त्यो त्यहाँनिर रगत नली नर्भहरू हुनसक्छ र त्यो त्यहाँ फसेको छ भने रगत सञ्चालन नपुगेर गएर त्योभन्दा यता तलतिरको मासुहरू कुहिन सक्छ। उदाहरणको लागि यो एउटा केस छ, यहाँ यस्तै फ्र्याक्चरमा रगत नलीहरू फसेको थियो, रक्त सञ्चालन नपुगेपछि हात पुरै कुहिएर गएको छ र यो हात काट्नुपर्ने अवस्था हुन्छ। त्यसकारण हामीले जहिले पनि फ्र्याक्चर हेर्दा एक्सरे मात्रै हेरेर हेर्नु हुँदैन, पहिला बिरामी हेर्नुपर्छ, उसको हातमा रक्त सञ्चालन सही छ कि छैन, हात चिसो त भएको छैन, पल्स नाडी के कस्तो छ, होइन, हातहरू चलाउन लाएर ठिक छ कि छैन, त्यो हेर्नुपर्ने हुन्छ। र अनि त्यसपछि अर्को अब कम्पार्टमेन्ट सिन्ड्रमको मैले कुरा गरेँ, त्यो यो हात एकदम टन्टनी सुनिएर ब्लिस्टरहरू फोकाहरू आएको छ, होइन, यो अवस्थामा के हुन्छ भित्री रगत सञ्चालन एकदम रोकिएको हुन्छ र इमर्जेन्सीमा हामीले यो सबै चिरा लाएर सबै मासुहरूलाई खोलेर यो घाउलाई यस्तै खोलेर हामीले केही दिन राख्नुपर्ने हुन्छ र ड्रेसिङ गर्दै गर्नुपर्छ। त्यसपछि अवस्था राम्रो भएपछि यसलाई बिस्तारै सिलाएर हुन्छ कि स्किन ग्राफ्ट गरेर हुन्छ बन्द गर्नुपर्ने हुन्छ, नभए यस्तैमा हामीले जोड्ने कोसिस गर्दाखेरि यो हात पछि गएर कन्ट्र्याक्चर भएर वोल्कम्यान इस्केमिक कन्ट्र्याक्चर चाहे VIC भन्छौँ, त्यस्तो भएर पछि काम नलाग्ने हात हुनसक्छ। तर यो अपरेसन हामीलाई सुरुमा हेर्दा कस्तो भयावह छ जस्तो लाग्छ, तर यो यस्तो भए यस्तो हामीले समयमै गर्न सक्यौँ यो अवस्थामा भने आउटकम राम्रो हुन्छ। त्यस्तै पछि गएर मालिनियनहरू पनि हुन सक्ने हुन्छ, जुन कि यो फोटोमा हामी देख्दैछौँ, यो हातको तुलनामा यो हात बाङ्गो छ, होइन, त्यो टुटेको हड्डी राम्रोसँग सिधा नजुटेर हो, त यी केही कम्प्लिकेसन्सहरू हुन्छन्। कहिलेकाहीँ हड्डीहरू बाङ्गो जोडिएर खुट्टा लामो छोटो हुनसक्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ ग्रोथ प्लेट इन्जुरी भएर यस्तो लामो छेटो पनि हुनसक्छ। अब यति जानकारी आइसकेपछि अब म केही फ्र्याक्चरहरूतिर जाँदैछु, जुन कि हामी साधारणतया पनि त्यसलाई म्यानेज गर्न सक्छौँ आफ्नो ठाउँमा, नजिकको ठाउँमा, र त्यसको
माथि क्लाभिकल देखि सुरु गर्छु। अब यो क्लाभिकल फ्र्याक्चरमा केही आत्तिनु पर्ने डराउनु पर्ने हुँदैन, हड्डीहरू अलिअलि खप्टेर बसे पनि तलमाथि भए पनि प्राय फिगर अफ ब्यान्ड एट ब्यान्डेड चाहे खालि आम पाउसलिङ दिएमा मात्रै पनि बच्चाको केसमा सजिलै जोडिन्छ, तिन चार हप्तामा जोडिन थाल्छ र जोडिएर पछि यो डल्लो सुरुमा चाहिँ डल्लो देखिन सक्छ हड्डी, तर तिन चार महिना छ महिना आठ महिना बित्दै गएपछि यो हड्डी एकदम सामान्य आफ्नो सामान्य सेप लिएर आउँछ। त्यही भएर यो क्ल्याभिकल फ्र्याक्चर बच्चाको क्ल्याभिकल फ्र्याक्चरलाई एकदम साधारण किसिमले उपचार गर्न सकिन्छ, केही आत्तिनु पर्दैन। यो पेरिफेरीमा पनि जहाँ पनि तपाईँहरूले होइन सजिलै गर्न सक्नुहुन्छ, खालि पेन म्यानेज गर्ने र काउन्सिलिङ गर्ने र यो आफै जोडिएर जान्छ। त्यस्तै अर्को इक्जाम्पल छ ह्युमेरस, ह्युमेरस फ्र्याक्चर पनि अलिकता खप्टिएर अलिकता बाङ्गो भएर खासै केही फरक पर्दैन र यो पनि सजिलै जोडिँदै जान्छ र पछि रिमोडेल भएर सिधा हुँदै जान्छ। जस्तो यो केसमा फ्र्याक्चर यो यहाँ छ, यो केसमा हामीले यु स्ल्याब भन्छौँ, यु जस्तो रूपमा प्लास्टरको यु जस्तो बनाएर त्यसलाई हामीले स्ल्याबको रूपमा लगाइदिएको छौँ र स्लिङ लगाइदिएको छौँ, त्यो बिस्तारै जोडिँदै जान्छ। सुरुमा जोडिन्छ, क्यालस धेरै बन्छ, अब बाङ्गो देखिन सक्छ, तर यो अलिकता समय बित्दै जाँदा यो पछि सिधा भएर आउँछ, हामी यहाँ उदाहरण देख्दैछौँ। त्यही भएर यो ह्युमेरसको फ्र्याक्चर, यो ह्युमेरसको साफ्ट डायफाइसिसको डन्डीको फ्र्याक्चरमा पनि हामी खासै धेरै आत्तिनु पर्ने अवस्था हुँदैन, तर जहिले पनि हामीले चाहिँ नर्भ र भेसलको अवस्था के छ त्यो चाहिँ बुझ्न जरुरी हुन्छ, है स्वेलिङहरू धेरै छ भने विचार गर्नुपर्छ। त्यस्तै यो सुप्राकोन्डाइलर फ्र्याक्चर चाहिँ अहिले एकदम कमन फ्र्याक्चर छ, त्यो पनि आँपको सिजन लिचीको सिजनमा बच्चाहरू रुखमा चढ्छन् लड्छन्, दसैँ तिहारतिर पिङमा चढ्छन् लड्छन् र त्यसले गर्दाखेरि यो फ्र्याक्चर अति नै कमन फ्र्याक्चर मानिन्छ, तर यो फ्र्याक्चर एकदम नराम्रो पनि हो होइन। त्यो यस्तो फ्र्याक्चर प्रायः जसो सुविधा सम्पन्न ठाउँमा पठाउन जरुरी हुन्छ, राम्रोसँग स्प्लिन्ट गरेर रक्त सञ्चालन के कस्तो छ हेरेर ठाउँमा पुर्याउनु पर्ने जरुरी हुन्छ, र त्यसपछि यसलाई सुविधा सम्पन्न ठाउँमा निगरानीमा प्लास्टरमै पनि उपचार गर्न सकिन्छ, नभए के वायर लगाएर त्यो फ्र्याक्चरलाई फिक्स गरेर राख्न सकिन्छ, र यो तार छाला बाहिरैसम्म हुन्छ, एक डेढ महिनामा त्यसलाई हामी तानेर बाहिरैबाट निकालिदिन्छौँ र यो राम्रो भएर जान्छ। त्यस्तै अर्को फ्र्याक्चर भनेको यो रेडियस अल्नाको फ्र्याक्चर हो, यो पनि बच्चाको केसमा चाहिँ साधारण प्लास्टरले पनि उपचार गर्न सकिन्छ, तर ठुलो मान्छेहरूमा चाहिँ प्राय अपरेसन नै चाहिन्छ, स्टिल प्लेट हाल्नुपर्ने हुन्छ र अलिअलि बाङ्गो टिङ्गो जुटेको छ भने पनि पछि गएर यो सिधा हुँदै जान्छ। त्यही भएर रेडियस अल्ना फ्र्याक्चरमा पनि त्यति यातिनुपर्ने अवस्था हुँदैन राम्रोसँग प्लास्टर लगाइयो भने। मेन चाहिँ हामीले के ध्यान दिनुपर्छ भने प्लास्टर लगाउँदाखेरि धेरै टाइट लगाइदिनु हुँदैन, त्यो चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ र निगरानीमा राख्नुपर्ने हुन्छ। त्यस्तै यो टोरस फ्र्याक्चर पनि छ, यो अघि हामीले हेरि नै सकेका थियौँ, यो टोरस फ्र्याक्चर साधारण हड्डी कुचिएको छ, हामी कसैले यसलाई फ्र्याक्चर भन्दैछौँ भने यो फ्र्याक्चर होइन, यो पनि होइन, यिनीहरू भनेको यहाँ कुर्कुरे हड्डी हुन्छ, ग्रोथ प्लेट जहाँबाट हड्डी बढ्छ, है हड्डीको लम्बाइ बढ्दै जान्छ, बच्चा ठुलो हुँदै जाँदा हात खुट्टा बढ्दै जान्छ है, त यो टोरस फ्र्याक्चर हो, यसलाई सिम्पल प्लास्टर लगाएर म्यानेज गर्न सकिन्छ। अब यहाँ हामी अर्को देख्दैछौँ, कृपया सबैको म्युट गरिदिनु होला, लक्ष्मणजी डिस्टर्ब हुँदैछ। अब यो हातको एक्सरे हो, हातमा यहाँ यो पाँचौँ औँला कान्छी औँलाको जरामा यो मेटाकार्पल फ्र्याक्चर छ, त्यो पनि साधारण स्प्लिन्टिङ अल्नर गटर स्ल्याब हामी भन्छौँ त्यो लगाएर म्यानेज गर्न सकिन्छ। तिन हप्ता चार हप्ता प्लास्टर राख्छौँ, त्यसपछि हड्डी क्यालसले समातिसक्छ, त्यसपछि प्लास्टर खोलेर हातलाई चलाउन भन्छौँ र त्यो जोडिँदै जान्छ आफ्नो समयमा, राम्रैसँग जोडिन्छ, केही कम्प्लिकेसन हुँदैन प्राय। त्यस्तै यो फ्र्याक्चर छ, यो पनि औँलाको एक्सरे हो, तपाईँहरूले चिनि नै हाल्नुहुन्छ होला, यसलाई ब्यालेन्स भन्छौँ, P1 P2 P3। यहाँ हेर्दाखेरि यो हड्डी भाँचिएको छ, यो छोरी औँलाको हड्डी हो, यसलाई पनि खासै धेरै केही गर्नु पर्दैन, हामीले दुईवटा औँला अर्को औँलाको सपोर्टले टेप लगाइदियौँ र तिन हप्ता चार हप्ता राख्यौँ भने जोडिन्छ, यस्तोलाई हामी बडी स्ट्र्यापिङ भन्छौँ, साथीसँग त्यसलाई स्ट्र्याप गरिदिने बडी स्ट्र्यापिङ भन्छौँ र तिन हप्ता चार हप्तामा प्रायः जोडेर जान्छ। अनि यो अब म अर्को एउटा फ्र्याक्चरमा आएँ, हिप बोनको फ्र्याक्चर हो, हिपनी र यो नेक अफ फिमर फ्र्याक्चर भन्छौँ, यो चाहिँ अति नै नराम्रो फ्र्याक्चर हो, यो पनि एउटा अघि जसरी सुप्राकोन्डाइलर नराम्रो थियो त्यस्तै यो पनि नराम्रो फ्र्याक्चर हो, हामीले हातको सकेर अब खुट्टामा आइसक्यौँ होइन, त यो फ्र्याक्चर पनि अलि समयमै उपचार गर्न सकिएन, स्क्रू फिक्स गर्न सकिएन, चाहे
ठाउँमा ल्याउन सकिएन भने यो यसको रगत सञ्चालन चाहिँ उल्टो त उल्टो दिशाबाट हुन्छ, माथिबाट रगत आएर यताबाट फर्केर जान्छ र यो फ्र्याक्चर हुँदा यो रगत नली पनि च्यातिएर जान्छ र यताको रक्त सञ्चालन रुकेर जान्छ र समयमा यो फ्र्याक्चर ठाउँमा ल्याइएन भने यो सुकेर जान्छ र पछि त्यो जोडनी खराब हुन्छ र मान्छे लङ्गडो हुने अवस्था आउँछ र त्यो अवस्थामा आर्टिफिसियल इम्प्लान्टेसन गर्छ। अब त्यस्तै यो फिमर फ्र्याक्चरको अर्को इक्जाम्पल हामी लिँदैछौँ, अब हिपबाट हामी फिमरमा झऱ्यौँ, फिमरमा पनि यो दुई सेन्टिमिटरसम्म खप्टिएर केही फरक पर्दैन, यस्तो फ्र्याक्चरलाई पनि हामी प्लास्टरमा उपचार गर्न सक्छौँ। उदाहरणको लागि यो हिप स्पाइका यहाँ लगाइएको छ, हिप लगाएर डेढदेखि तिन महिनामा यो हड्डी जोडिएर जान्छ राम्रैसँग, त्यसपछि हिलडुल गराउन सकिन्छ है, अलिकता यो हड्डी खप्टिएर बाङ्गो भएर केही असर पर्दैन र पछि गएर यसरी जोडिएर आउँछ, यसरी खप्टिएर जोडिन्छ र यो खप्टिएर जोडिएको भाग पछि गएर मिल्दै जान्छ र एकदम सही रूप लिन्छ, त्यसमा केही आत्तिनु पर्ने हुँदैन। त्यस्तै अर्को फ्र्याक्चर हामी टिबिया फिबुलाको लिन्छौँ, अब तिग्राबाट तल खुट्टामा झऱ्यौँ, यो फ्र्याक्चर पनि प्लास्टरमा एकदम आरामसँग उपचार गर्न सकिन्छ, यसमा नि केही आत्तिनु पर्दैन र जुनसुकै पनि फ्र्याक्चरमा हामीले अर्ली रिहेबिलिटेसन सुरुदेखि नै उसलाई सुरक्षित किसिमले हिँडाउने बैशाखी दिएर हुन्छ कि के सपोर्ट दिएर हुन्छ त्यो पनि गराइराख्नुपर्छ। त्यस्तै अब हामी पैतालामा आइसकेको छौँ, पैतालामा यहाँ एक दुई तिनवटा हड्डी तिनवटा मेटाटार्सल टुक्रा टुक्रा भएर फ्र्याक्चर भएको छ तर यसमा पनि केही आत्तिनु पर्दैन, जस्ट बिलो नि स्ल्याब भन्छौँ सर्ट लेग स्ल्याब लगाएर बैशाखीमा तिन चार हप्ता हिँडेपछि त्यो हड्डी आफै टाँसिन्छ, त्यसपछि प्लास्टर खोलिदिन्छौँ र बिस्तारै दुई तिन महिनामा पुरै जोडिएर आउँछ, केही गाह्रो हुँदैन। अहिले हामीले माथि क्लाभिकलदेखि खुट्टासम्मको फ्र्याक्चर कुन कुन म्यानेज गर्न सक्छौँ भनेर देख्यौँ र कुन अवस्थामा हामीले विचार गर्नुपर्ने हुन्छ त्यो पनि देख्यौँ, जस्तो सुप्राकोन्डाइलर फ्र्याक्चर भयो, हिप बोन फ्र्याक्चरहरू भयो, तिनीहरू चाहिँ इमर्जेन्सी हो, त्यसपछि रक्त सञ्चालन कम भएको छ, ज्यानैको समस्या छ भने त्यो इमर्जेन्सी हुन्छ, त्यो अवस्थामा चाहिँ चाँडै नै सुरक्षित किसिमले रिफर गर्नुपर्ने हुन्छ। र हामीले अब यो प्रेजेन्टेसनबाट के बुझ्न जरुरी छ भने त्यही हड्डी फ्र्याक्चर बालबालिकाको उपचार प्लास्टरले गर्न सकिन्छ भने ठुलो मान्छेमा प्राय अपरेसन चाहिन्छ र बालबालिका भनेको सानो वयस छैन, सावधानीसँग उपचार गर्दा धेरैजसो बाल्यकालको हड्डी फ्र्याक्चर बिना अपरेसन सम्भव छ, यो तपाईँहरूको ठाउँमा पनि सम्भव छ र बाल्यकालमा पुनर्निर्माणको ज्यादा नै क्षमता हुन्छ, त्यही भएर धेरैजसो डन्डीको फ्र्याक्चर साफ्टको फ्र्याक्चर चाहिँ उमेर बढ्दै गएपछि त्यो सिधा भएर आउँछ बाङ्गो भए पनि र जटिलतालाई समयमै पहिचान गरी आवश्यक उपचार गर्नुपर्छ, निगरानीमा उपचार गर्नुपर्छ र सुरक्षित किसिमले रिफर गर्नुपर्ने हुन्छ। यति भन्दै म अहिले अब प्रेजेन्टेसन सक्दैछु, अब हामी चाहिँ तपाईँहरूको अनुभव साटासाट गर्छौँ, केही छलफल गर्नुपर्ने छ भने त्यो छलफल गर्छौँ र लक्ष्मणजीलाई म अब सबैजनालाई अनम्युट गरिदिन हुन र अब हामी सबैजना छलफलमा सहभागी हुनको लागि आमन्त्रण गर्दैछु र यो छलफललाई डाक्टर सुबिनले हामीलाई कोअर्डिनेट गर्नु हुनेछ, उहाँले मोडरेट गर्नुहुन्छ, उहाँ चाहिँ पोखरामा हुनुहुन्छ, पोखराको अर्थोपेडिक सर्जन हुनुहुन्छ र हामीसँग सिनियर अर्थोपेडिक सर्जन रामकेवल शाह पनि हुनुहुन्छ अनि अरू साथीहरू पनि हुनुहुन्छ, डाक्टर सुभाष शाह धेरैजना हुनुहुन्छ, हाम्रो केही छलफल गर्नुपर्ने भए हामी मिलेर समाधान गर्नेछौँ। नमस्ते सबैजनालाई, तपाईँहरूलाई केही प्रश्न छ भने अहिले सोध्न सक्नुहुन्छ, हाम्रो डाक्टर रोशन हुनुहुन्छ, हाम्रो डाक्टर राम केवल साहब सर पनि हुनुहुन्छ। एउटा क्वेशन आएको छ सर यो च्याट बक्समा हाम्रो, अहिले यो चाहिँ हाम्रो मनिषजीले सोध्नु भएको छ क्वेशन चाहिँ, यो मोबिलाइजेसन गर्दाखेरि अलाइनमेन्टको कतिको अलाइनमेन्टले कति फरक पर्छ भनेर सोध्नु भएको छ सर।
सर शासन हजुर एउटा क्वेशन सर मोबिलाइजेशन ले अलाइनमेन्टमा फरक पर्छ कि पर्दैन भनेर हाम्रो मनिषीले सोध्नु भएको छ सर हो अब प्लास्टर भन्दा बाहिरको जति पनि औलाहरू छ त्यो औलाहरू चलाइराख्नु पर्छ त्यो चलायो भने त्यो हार चाहिँ खुस्किँदैन यदि राम्रो प्लास्टर लगाएको छ भने हार खुस्किँदैन अलाइनमेन्टमा फरक पर्दैन र झन् हार छिटो जुट्छ हार छिटो जुट्छ त्यसैले यो औलाहरू चलाइराख्नु पर्छ बाहिरको अङ्गलाई चलाइराख्नु पर्छ अर्को एउटा क्वेशन पनि छ सर अर्को एउटा क्वेशन चाहिँ यहाँ हाम्रो गणेश राईले सोध्नु भएको छ सर बच्चाहरूको फ्र्याक्चरमा धेरै जसो यो कम्प्लिट फ्र्याक्चर नभइकन किन बेन हुन्छ प्राय जसो बेन मात्र हुन्छ भनेर सोध्नु भएको छ सर त्यो त डाक्टरले भन्नुभएछ नि त डाक्टर रोशनले ग्रिन स्टिक भनेको पेरियोस्टियम ठिक हुन्छ बच्चामा पेरियोस्टियम जस्तै कि काँचो उसमा चाहिने बाहिरको बोक्रा जुन हुन्छ त्यो थिक भएको हुनाले पुरै भाँचिँदैन आधा मात्रै भाँचिन्छ अथवा बेन्ड हुन्छ भाँगिन्छ मात्रै पेरियोस्टियम थिक भएर त्यसैले अब यही कुरा चाहिने ठुलो एडल्टमा पेरियोस्टियम चाहिने पातलो हुन्छ त्यसैले यहाँ चाहिने पुरै भाँचिन्छ तर बच्चाहरूमा प्राय जस्तो पेरियोस्टियम थिक भएको हुनाले आधा भाँचिन्छ अथवा बाङ्गिन्छ गणेशजी तपाईँले तपाईँको प्रश्नको उत्तर पाउनु भयो होला नि है प्राय हामीले बच्चाहरू कति कहीँ डढेर ल्याउँदाखेरि यसो छान्दाखेरि चाहिँ प्राय ब्यान्ड नै भइरहेको भेटिरहेको छु कि त्यसलाई सोझ्याइदियो र सोझ्याइदिने र सोझ्याएर प्लास्टर लगाइदियो भने अथवा स्प्लिन्ट लगाइदियो भने स्ल्याब लगाइदियो भने त्यो ठिक्क हुन्छ सोझ्याउनु मात्रै पर्छ त्यसलाई सोझ्याइदिनु पर्छ अर्को एउटा क्वेसन छ सर यहाँ चाहिँ यो एक्सरे नभएको ठाउँमा यो ग्रिन स्टिक फ्र्याक्चरहरू कसरी म्यानेज गर्ने भनेर सोध्नु भएको छ राम्रो एक्सरे ग्रिन स्टिक फ्र्याक्चर भनेको बाङ्गिएको मात्रै हुन्छ त्यसलाई सोझ्याइदिए पुगिहाल्यो एक्सरे गर्नै पर्दैन त्यो एक्सरे किन गर्नु पर्यो त्यो छुट्टिएको हुँदैन एक्सरे गर्ने मिलाउनलाई नै हो तर हेर्दैमा बाङ्गिएको छ भने त्यसलाई सोझ्याइदिने र स्प्लिन्ट लगाइदिने झन् सजिलो एक्सरे गर्नै पर्दैन त्यसमा मेरो एउटा क्वेसन छ सर हाम्रो यो पेरिफेरीमा अब कहिले काहीँ यो फिमर फ्र्याक्चर भएर बच्चाहरू आउँछन् सर अब जो हाम्रो हायर सेन्टरमा जुन रिफर भएर जान नसक्ने अवस्थामा हुन्छन् यस्तो केसहरूलाई हाम्रो यो पेरिफेरल सेटअपमा कसरी म्यानेज गर्न सकिन्छ सर ट्र्याक्सन लगाइदिने अनि औला चाहिने बुढी औला जुन छ त्यो सोझो माथि राख्ने बुढी औला बाङ्गिएर सुधार नराख्ने त्यो सिम्पल तरिका हो एप्लेमा त फोटो नै लेखेको छ अहिलेको एप्लेमा छ कि छैन तर पुरानो एप्लेमा एउटा फोटो थियो बच्चालाई खालि स्किन ट्र्याक्सन मात्रै लगाइदियो भने दुई हप्ता तिन हप्तामा त्यो जुटेर ठिक भएर जान्छ फ्र्याक्चर स्याफ्ट फिमर त धेरै सजिलो छ जस्ट ट्र्याक्सन लगाइदिने एक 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 सेन्टिमिटरदेखि दुई सेन्टिमिटरसम्म ओभरल्यापिङ भए पनि केही हुँदैन खालि बाङ्गिएको हुनु हुँदैन बुढी एउटा आकाशतिर फर्केको हुनुपर्छ बस एउटा सानो पिलोले बुढी एउटा आकाशतिर फर्काइदियो अनि दुई हप्ता राखिदियो बा जुन बेलासम्म दुख्छ बच्चाले चलाउँदै चलाउँदैन जब दुखाइ कम हुन्छ बच्चा आफै चलाउन थाल्छ भइहाल्यो स्टिकी भएपछि त्यो भइहाल्यो अरू कसैको केही क्वेसन छ कि अहिले यो लकडाउनको टाइममा कुनै बच्चाहरू फ्र्याक्चर भएर भेटाउनु भएको छ कि छैन रे तपाईँहरूले
लकडाउन को टाइम में तो अस्सी एउटा बच्चा आयो प्राथमिक उपचार कर जिला में पठाई दूँ मैं अगर कुरा करें डाक्टर साहब के फ्रैक्चर थियो होला त्यो बच्चाकोमा त्यो बच्चाको चाहिँ रेडियस अल्नर नै फ्रैक्चर होला जस्तो लागेको थियो मलाई चाहिँ त्यो चाहिँ कस्तो थियो भने सुरुमा चाहिँ घरमा लडे गरे खाटदेखि एक हप्ता पछि आएको थियो अनि अलिअलि दुखेको थियो बच्चा चाहिँ चलिने राख्यो पछिसम्म उसले दुई हप्तासम्म राख्यो होला त्यतिकै अनि पछि फेरि दुख्न थाल्यो बच्चा रुन थाल्यो भनेर ल्याएको थियो अनि त्यसपछि चाहिँ जिल्ला भेट्न लाग्छ के यो स्ल्याबहरू के लगाएर पठाइदिनु भयो कि त्यसै स्प्रिन्टिङ बिना नै पठाइदिनु भयो होइन ऊ हामीले चाहिँ कार्टुनमा राखेर स्ल्याब बनाएर पठाएको छ त्यो कार्टुनको कागजलाई प्रयोग गर्नु भयो कागजमा कटन लगाएर ब्यान्डेज लगाएर सिलिङ लगाएर पठाएको त्यो भन्दा एक दुईटा प्लास्टरकै स्ल्याब बनाइदिए सजिलो हुन्थ्यो होला नि अझ कार्टुनले आउँदैन अब जस्तो कार्टुनले हामी के देख्छौँ भन्दाखेरि कार्टुनको स्ल्याब लगाएर हस्पिटलसम्म आइपुग्दाखेरि कार्टुन अर्कोतिर पुगिसकेका हुन्छ फ्र्याक्चर अर्को हुन्छ कार्टुनले राम्रोसँग सपोर्ट गरेको हुँदैन हड्डी जे जस्तो अवस्थामा छ त्यही अवस्थामा पनि हामीले स्ल्याब ठिक्कको धेरै टाइट नगरिकन लगाइदियौँ भने पनि बिरामीलाई धेरै सजिलो हुन्छ र हुँदाखेरि धेरै ड्यामेज हुन पाउँदैन हुन्छ डाक्टर साहब अब त्यसै चाहिँ हामी त्यही प्र्याक्टिस गर्छौँ तर बिरामीलाई के बुझाइदिनु पर्छ भने यो तपाईँको उपचार होइन यो चाहिँ फर्स्ट एड मात्रै हो नभए उहाँहरूले के सोच्नुहुन्छ भने प्लास्टर लगाइसक्यो यो त मेरो उपचारै हो यो सपोर्ट मात्रै हो भनेर सम्झाएर गर्न सकिन्छ अरूहरूको केही प्रश्नहरू केही छ भने सोध्नुहोस् डाक्टर रोशन यो टोरस फ्र्याक्चर के अरू अरू अलिकति एक्सप्लेन गरिदिनुहुन्छ हाम्रो यहाँ मनिषीले सोध्नु भएको छ टोरस फ्र्याक्चरको बारे टोरस फ्र्याक्चर भनेको यो प्राय जसो होइन हामीले लङ बोनको पार्ट पढ्दाखेरि डायफाइसिस र एपिफाइसिस पढ्यौँ होइन यो डन्डी र टुप्पो बिचको जङ्सनलाई हामी मेटाफाइसिस भन्छौँ त्यो पार्टमा प्राय हड्डी अलिकता कुचुक्क कुच्किन्छ है त्यस्तो कुच्ने टाइपको अब साधारण भन्दा चर्केको नि भन्न मिल्छ त्यसैलाई हामी टोरस फ्र्याक्चर भन्छौँ र त्यसको उपचार सजिलै छ त्यसलाई सपोर्ट मात्रै केही दिन लगाएर राखिदिउँ भने आफै त्यो हड्डी जोडेर आउँछ अघि मैले स्लाइडमा देखाएको थिएँ होला अब स्लाइडमा म फेरि देखाउने कोसिस गर्दैछु बाहिरबाट हेर्दाखेरि खासै बाङ्गो टिङ्गो देखिँदैन होइन यो एक्सरेमा हेर्नुहोस् त यहाँनिर यो अलिकता कुच्चिएको मात्रै देखिँदैछ है यस्तै फ्र्याक्चरलाई चाहिँ हामी टोरस फ्र्याक्चर भन्छौँ क्लियर भयो होला मनिषजी तपाईँले बुझ्नुभयो होला है टोरस फ्र्याक्चरको उहाँले बुझ्नुभयो भन्नुभएको छ अरू के कसैको केही प्रश्न छ एकजनाले सिम्पल फ्र्याक्चर र कम्पाउन्ड फ्र्याक्चर सोध्नु भएको छ सन्तोषजीले सन्तोष तिवारीजीले होइन सिम्पल फ्र्याक्चर र कम्पाउन्ड फ्र्याक्चरको बारेमा सोध्नु भएको छ यहाँ डक्टर सुबिन अब क्लियर गरिदिनुहुन्छ कि अब सिम्पल फ्र्याक्चर भनेर उहाँले सायद यो क्लोज फ्र्याक्चरलाई भन्न खोज्नुभयो होला अब कम्पाउन्ड फ्र्याक्चर भनेको चाहिँ अब पहिला चाहिँ ओपन फ्र्याक्चरलाई कम्पाउन्ड फ्र्याक्चर भन्थ्यो आजकल चाहिँ हामी कम्पाउन्ड फ्र्याक्चर वर्ड चाहिँ युज गर्ने त्यही भएर ओपन फ्र्याक्चरै भनेर युज गर्छौँ
एउटा चाहिँ ओपन फ्र्याक्चर भयो एउटा चाहिँ क्लोज फ्र्याक्चर कम्पाउन्ड फ्र्याक्चर भनेकै ओपन फ्र्याक्चर हो जुन अब पहिला चाहिँ हामीले ओपन फ्र्याक्चर र कम्पाउन्ड फ्र्याक्चर भनेर चाहिँ वर्ड युज गर्छौँ त्यो वर्ड मात्र चेन्ज भएको हो यसको मिनिङ चाहिँ ओपन फ्र्याक्चर ओपन फ्र्याक्चर भयो भने कम्पाउन्ड फ्र्याक्चर र सिम्पल फ्र्याक्चर भनेर उहाँले चाहिँ सायद यो क्लोज फ्र्याक्चर नै भन्नु खोज्नु भएको होला बुझ्नुभयो त सन्तोषजी सिम्पल फ्र्याक्चर भनेको हड्डी टुट्यो चाहे दुई टुक्रै होस् चाहे इनकम्प्लिट फ्र्याक्चर होस् तर हड्डी बाहिर आएको छैन घाउ छैन भने त्यसलाई हामी सिम्पल फ्र्याक्चर भन्छौँ र कम्पाउन्ड फ्र्याक्चर भनेको जुनमा घाउ भएको छ होइन जुनमा हड्डी बाहिर आएको छ त्यस्तो फ्र्याक्चरलाई चाहिँ कम्पाउन्ड फ्र्याक्चर भनिन्छ त सिम्पल र कम्पाउन्डको मुख्य फरक यो हो तर उपचारमा धेरै फरक छ कम्पाउन्ड फ्र्याक्चरमा हड्डी बाहिर आएको हुन्छ त्यसलाई एकदम मजाले धुनुपर्ने हुन्छ र इन्फेक्सनको चान्स धेरै हुन्छ नन युनियनको चान्स धेरै हुन्छ त हामी घाउ भएको फ्र्याक्चर हड्डी बाहिर आएको फ्र्याक्चरलाई चाहिँ कम्पाउन्ड फ्र्याक्चर वा ओपन फ्र्याक्चर भन्छौँ हिजो आज प्राय ओपन फ्र्याक्चर नै शब्द युज गर्ने गरिन्छ र घाउ नभएको फ्र्याक्चरलाई चाहिँ सिम्पल फ्र्याक्चर साधारणतया बुझ्दाखेरि अब यहाँ एकजना नम्बर मात्रै छ उहाँले सोध्नु भएछ प्लास्टर गरेको चारदेखि छ हप्तासम्म पनि बोन ब्यालेन्समा आएन भने के गर्न सकिन्छ विशेष गरी बच्चाको केसमा बोन ब्यालेन्समा छैन भन्न खोज्नु भएको हड्डी ठाउँमा छैन भने पनि त्यति बिगार गर्दैन त्यो अलिक त्यसलाई कुर्ने हो कुर्दै जाँदा त्यो हड्डी सिधा हुँदै आउँछ इनकेस पाँच छ महिनामा पनि सिधा भएन भने त्यसलाई हामी फेरि हड्डीलाई काटेर सिधा पारेर फेरि हामी प्लास्टर चाहे प्लेट लगाउन सक्छौँ तर प्राय जसो बच्चाको रिमोडलिङ क्यापसिटी रिमोडलिङ भन्छौँ पुनर्निर्माण क्यापसिटी धेरै हुन्छ र अलि बाङ्गो टाङ्गो भएको हड्डी पनि सिधा भएको छ कसरी म्यानेज गर्ने भनेर सन्तोषजीले नै सोध्नु भएको रहेछ अघि तपाईँ नै प्रेजेन्टेसन पनि देखाउनु भएको छ क्लाभिकल फ्र्याक्चर जुन बच्चाहरूमा पनि यो धेरै छ यो डाइरेक्ट इम्प्याक्ट भनौँ कि अब लडेर डाइरेक्ट यो तपाईँको सोल्डरमा हिट गर्यो भने कहिलेकाहीँ क्लेभिकलमा डाइरेक्ट चोट आयो भने चाहिँ धेरै जसो यो क्लेभिकल फ्र्याक्चर हुन्छ र धेरै जसो बच्चाहरूमा चाहिँ यो सिम्पल हाम्रो यो अघि हाम्रो रोशनले पनि पिक्चर देखाउनु भयो फिगर अफ एट ब्यान्डेज बाँध्ने र प्लस एउटा आर्म पाउ सिलिङमा मात्र राख्यो भने पनि त्यो फ्र्याक्चर मजाले जुटिन्छ अलिकति तपाईँको ओभरल्याप तलमाथि परे पनि जब बच्चा ठुलो हुँदै जान्छ त्यो हड्डी पछि चाहिँ एउटै हड्डी सिधै देखिन्छ त्यही भएर क्लेभिकल फ्र्याक्चर चाहिँ तपाईँहरूकै सेटअपमा हामीले सजिलै चाहिँ उपचार गर्न सकिन्छ अहिले यो प्रेजेन्टेसनमा पनि उहाँले पिक्चर राखिदिनु भएको छ यो ब्यान्डेज कसरी बाँध्ने यो कस्तो हुन्छ यो यो पिक्चरमा चाहिँ एउटा रेडिमेड भयो अर्को साइडमा तपाईँले देख्नु भएको छ होला होइन यो बाँधेको ब्यान्डेज र त्यो चाहिँ हाम्रो यो क्रेप ब्यान्डेज बाँध्न पनि सक्छौँ मजाले क्रेप ब्यान्डेज फिगर अफ एटको फिगर अफ एट मिलाएर बाँध्नुभयो भने त्यसले चाहिँ मजाले होल्ड गर्छ क्लेभिकल फ्र्याक्चरलाई र यो तपाईँको एक महिनादेखि छ हप्तासम्म राख्यो भने पुगिहाल्छ बच्चाहरू चाहिँ फरक पर्छ जति सानो बच्चा भयो त्यति ड्युरेसन छोटो भयो पुगिहाल्छ चाँडै नै क्यालस आउँछ त्यही भएर कहिले सानो बच्चाहरूमा त चार हप्तामै पुग्छ अलिक ठुलो बच्चाहरूलाई चाहिँ छ हप्ता जति राख्नुपर्ने हुन्छ अरू केही क्वेसनहरू हाम्रो अझै 10 मिनट बाँकी नै छ हामी टाइम भन्दा चाँडै नै छौँ केही अझै बच्चाहरूको फ्र्याक्चरमा केही तपाईँलाई सोध्नु छ भने सोध्नु सक्नुहुन्छ केही त्यस्तो जिज्ञासाहरू तपाईँले भोग्नु भएको केही दुःखहरू गाह्रो केसहरू केही छ भने पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ अब यहाँ फेरि एउटा क्वेसन आएको छ मेसेजमै है ग्रिन स्टिक
र सुप्राकोन्डाइल फ्र्याक्चरको बारेमा अझ अलिकता जानकारी दिनुभयो हुन्थ्यो भनेर। अब ग्रिन स्टिक फ्र्याक्चर त अघि मैले फोटो देखाएको थिएँ, ग्रिन स्टिक फ्र्याक्चर धेरै आतिनु पर्दैन होइन, यो इन्कम्प्लिट फ्र्याक्चर हो ग्रिन स्टिक फ्र्याक्चर भनेको है। यसमा चाहिँ जब कुनै लठ्ठी हरियो बाँसको लठ्ठी चाहे हरियो केही भाँचिन्छ त कसरी यो पुरै भाँचिँदैन नि, दुई टुक्रा हुँदैन। सुकेको लठ्ठी भाँच्दाखेरि ट्याक्कै दुई टुक्रा हुन्छ, तर हरियो लठ्ठीहरू प्रायः दुई टुक्रा हुँदैन, जुन कि तपाईँ हामीले अनुभव गरेकै होला। बच्चाको हड्डी पनि नरम लचिलो भएकोले कम्प्लिट फ्र्याक्चर हुँदैन, यस्तैलाई ग्रिन स्टिक फ्र्याक्चर भन्छौँ। र यो फ्र्याक्चरलाई अलिकता हल्का तन्काएर सिधा पारेर प्लास्टर लगाइदियो भने पुग्छ, त्यसमा धेरै केही गर्नु पर्दैन। तर सुप्राकोन्डाइलर फ्र्याक्चर चाहिँ अलिकता म यसलाई धेरै रिस्की फ्र्याक्चर नै मान्छु र धेरै कमन फ्र्याक्चर पनि हो। धेरै जसो अवस्थामा सजिलो नै छ, तर निगरानी एकदम चाहिन्छ, रगत सञ्चालन के कस्तो छ हेरिराख्नुपर्छ है। र जोडनी निरको फ्र्याक्चर भएकोले अलि बाङ्गो टिङ्गो हुँदाखेरि हातै बाङ्गो हुने सम्भावना बढी हुन्छ, त्यही भएर सुप्राकोन्डाइलर फ्र्याक्चर कमन फ्र्याक्चर हो, तर पनि यो अलिकता विशेषज्ञकै निगरानीमा उपचार गरिनुपर्ने खाले फ्र्याक्चर हो है। यो भनेको हाम्रो एल्बो जोइन्ट निर कुहिना निरको हड्डी ह्युमेरसको तल्लो भागमा फ्र्याक्चर हुन्छ, र त्यही मुख्य रगत नली हुने र रगत नलीमा पनि ड्यामेज हुने कम्पार्टमेन्ट सिन्ड्रम हुन सक्नेहरू हुने भएकोले होइन, यदि नसरेको ठाउँमै बसेको फ्र्याक्चर छ भने त्यसमा हामीले स्ल्याब लगाइदिए पुग्छ, तर अलि धेरै नै सरेको छ भने त्यसलाई चाहिँ हामीले स्ल्याब सपोर्ट लगाइदिएर सही ठाउँमा पठाउन जरुरी हुन्छ। हाम्रो अर्को एउटा क्वेसन आएको छ यहाँ, हाम्रो धीरेन्द्र मण्डलजीले गर्नुभएको छ, उहाँको प्रश्न चाहिँ अलिकति प्रश्नै बुझ्न गाह्रो छ। धीरेन्द्रजी तपाईँले माइक अन गरेर सोध्नु मिल्छ? हजुर हजुर भन्नु, सुनि सुन्दैछु हामी। त्यो कुनै कुनै बच्चामा के हुन्छ भने नि पछि पनि त्यो हात किन बाँगिन्छ, त्यस्तोहरूमा फ्र्याक्चर हुँदाखेरि नानीहरूको जुन हुन्छ नि प्लास्टर गरेर पछि पनि हातहरू बाँगिन्छ, त्यो के कारणले गर्दा? त्यो क्वेसन चाहिँ म यो साह सरलाई राख्न चाहन्छु सर। हो, बच्चाहरूमा के हुन्छ भने जस्तै ग्रोथ प्लेट, यो जुन फोटो देखाइरहेको छ त्यसमा जुन खाली ठाउँ जो ग्रोथ प्लेट भन्छ, जब त्यहाँ इन्जुरी हुन्छ भने त्यो ग्रोथ भएको ठाउँमा मतलब हाड बढ्ने ठाउँमा इन्जुरी भयो भने सुरु सुरुमा त राम्रै लाग्छ, तर जब बढ्न थाल्छ तब चाहिने त्यो फरक किसिमले बढ्छ, एकातिर बढ्छ अर्कोतिर बढ्दैन, अनि त्यही भएर चाहिने त्यो बाङ्गिन सक्छ, पछि पछि बाङ्गिन जान्छ, त्यसलाई एपिफिजियल इन्जुरी भन्छौँ हामी। त त्यो इन्जुरी भयो भने जोड्नी नेरको चोटमा यस्तो प्रयास हुन्छ, बिचमा प्रयास हुँदैन, बिचमा एकचोटि मिलाइदिएपछि त्यो मिलै हुन्छ, र अलिकता फरक भयो भने त्यो झन् मिलेर आउँछ। हो, यो यसमा ग्रोथ प्लेटको इन्जुरीमा चाहिने यो चाहिने कहिले काहीँ ड्यामेज भएको हुन्छ, यो चाहिने फरक किसिमले हुन्छ त बाङ्गिन सक्छ, त्यसैले यो चोटलाई बुझ्न सक्नु पर्यो। तर छोटकरीमा भन्दाखेरि जोड्नी निरको कुनै पनि चोट यस्तो हुन सक्छ, त्यो बिरामीलाई बताइदिनु पर्छ, र जहिले चाहिने हात बाँगिन्छ त्यो बेला त्यो आउनुहोस् हामी उपचार गर्छौँ भनेर भन्नु पर्यो। पछि गएर अपरेसन गरेर सोझो पार्न सकिन्छ। जस्तो धीरेनजी यहाँ हेर्नुहोस् त, यो एक्सरे जुन छ यो यसको एक्सरे हेर्दाखेरि एकदम नर्मल आउँछ, केही देखिँदैन एक्सरेमा, र हामी भन्छौँ कि यो बच्चालाई केही छैन होइन, पेन किलर दिन्छौँ चाहे सपोर्ट लगाइदिन्छौँ, तर पछि गएर बाङ्गेर आउँछ है। त यस्तो कुनै कुनै बच्चामा हुन सक्छ। अब यसलाई सुरुमै डायग्नोसिस गर्नलाई चाहिँ एमआरआई चाहिन्छ, तर हाम्रो सेटअपमा गाह्रो छ, सुरुमै एमआरआई गराउन गाह्रो छ, साधारण चोटपटकमा एक्सरे मात्रैमा हामीले डायग्नोसिस गर्नुपर्ने बाध्यता छ होइन। सुरुमै हामी एक्सरे नर्मल देखेर होइन तपाईँको एमआरआई पनि गरौँ भन्दाखेरि धेरै ठाउँ एमआरआई नहुन सक्छ, एमआरआई छ भने पनि पैसाको कुरो आउँछ है। त त्यस्तो अवस्थामा चाहिँ बच्चाको चोटपटकमा कसै कसैको यस्तो चोट छ, यो चोट डायग्नोसिस हुँदैन र पछि गएर हात बाङ्गिएर आउँछ, त्यो अवस्थामा चाहिँ बाङ्गिएको हड्डीलाई पछि गएर फेरि अपरेसन गरेर सिधा पार्न सकिन्छ, त्यो कसै कसैमा हुन सक्छ है।
अब अर्को अर्को तपाईँले सोध्नु भएको प्लास्टर खोल्ने बित्तिकै हात बाङ्गो देखिने भनेको त्यो चाहिँ बिस्तारै चलाउँदै जाँदा सिधा हुँदै जान्छ र पछि गएर त्यो अलिअलि बाङ्गो छ भने पनि त्यो हड्डी मिलेर आउँछ है, जस्तो कि रिमोडलिङ भनेर मैले सुरुमा देखाएको थिएँ होइन, एकदम धेरै क्यापसिटी हुन्छ रिमोडलिङको बच्चामा, त कहिले काहीँ केही नदेखिएको चिज पछि गएर बाङ्गिन सक्छ र कहिले काहीँ यस्तो धेरै बाङ्गो चिजहरू पनि पछि गएर सिधा मिल्न सक्छ है, त बच्चा भनेको एउटा अनौठो चिज हो। सर थैंक यू, बुझ्नु भयो होला हैन धीरेन्द्र सर? हजुर नमस्कार। ए प्रशान्त सर, प्रशान्त सर, कहिले काहीँ हाम्रो पेरिफेरीमा काम गर्दाखेरि के हुन्छ भने बच्चाहरू आउँछ सर, हात खुट्टा के र हात भाँचेर पनि आएको हुन्छ। अभिलाषी जी बोल्नु भएको हैन? कुलानन्द हजुर, म कुलानन्द बोल्दैछु। हजुर भन्नुहोस्। र घाउ पनि भइसकेको हुन्छ, छालाहरू पनि कहिले काहीँ बिछेद टाइपको भएको हुन्छ सर, त्यस्तो अवस्थामा के गर्नु? हामी घाउको उपचार मात्रै गरेर पठाउनु कि पछि त्यो फ्र्याक्चरको उ गर्नु कि के गर्नु, त्यसको बारेमा अलिक बुझौँ न सर। अब डाक्टर सुबिन, हेलो, हजुर सर, डाक्टर सुबिन, एकजनाले सोध्नु भएको छ कि ओपन फ्र्याक्चर सम्बन्धी नै सोध्नु भयो जस्तो मलाई लाग्दैछ होइन, त्यसलाई के गर्ने भनेर। ओपन फ्र्याक्चर हाम्रो छुट्टै टपिक थियो होइन, अब यसमा पनि हामी साधारण कभर गर्न सक्छौँ। सुबिन, हाम्रो सुरुमा चोट लागेको हुन्छ र बिरामी तपाईँ कहाँ पुग्दा पुग्दै पनि यो धेरै फ्र्याक्चर चलेर कहिले काहीँ हड्डीले छाला फेरि छेड्न सक्छ, त्यही भन्न खोज्नु भएको जस्तो लाग्छ। यदि त्यस्तो भयो छालाहरू त्यो उब्किएको पाउनुभयो भने चाहिँ तपाईँले मजाले वास गर्ने, त्यसमा वास गर्नुहोस् पहिला, नर्मल सलाइन छ भने नर्मल सलाइनले, नर्मल सलाइन छैन भने हाम्रो उमालेको तातो मन तातो पानीले त्यसले वास गर्नुभयो भने हुन्छ। मजाले वास पनि गर्नुहोस् र जुन एन्टिबायोटिक तपाईँको सेन्टरमा अभाइलेबल छ त्यो एन्टिबायोटिक पनि दिनुहोस्, जस्तै यो क्लोक्सासिलिन, जेन्टामाइसिन, मेट्रोनाजोल तिनीहरू दिनु मिल्छ र त्यो सबै दिइसकेपछि चाहिँ स्प्लिन्ट लगाएर कुनै होइन स्ल्याब लगाएर पोस्टर स्ल्याबहरू लगाएर चाहिँ तपाईँले रिफर गर्नुभयो भने चाहिँ त्यो हात जोगिने सम्भावना चाहिँ एकदम बढी हुन्छ। मुख्य कुरा चाहिँ यो कुनै घाउ भएर आयो भने घाउलाई चाहिँ सफा गर्नै पर्छ होइन, मजाले एनएसले सक्नुभयो भने, एनएस अभाइलेबल छ भने एनएसले नै सफा गर्नु पर्यो। यदि एनएस अभाइलेबल छैन भने तपाईँकोमा त्यो ताप पानी त तताउन सक्नुहुन्छ, पानी तताउनुहोस्, हल्का नरम बनाउनुहोस्, हल्का चिसो बनाउनुहोस्, धेरै चिसो पनि होइन, मन तातो जस्तो बनाएर मजाले त्यसले वास गर्न सकिन्छ। अथवा त्यो पनि छैन, त्यो पनि नभएको अवस्थामा छ भने चाहिँ हाम्रो यो धारामा आएको पानीले पनि मजाले सफा गर्न सकिन्छ त्यो घाउकोलाई। ए होइन डाक्टर साहब, मैले भन्न खोजेको ओपन टाइपको त ओपन त हुँदैन कि, कहिले काहीँ घाउ पनि भएको हुन्छ, सुन्दै हुन्छ डाक्टर साहब? हजुर हजुर, घाउ पनि भएको हुन्छ अनि भित्र भाँचेको पनि हुन्छ कि, तर देखा चाहिँ पर्दैन। घाउ कहाँ हुन्छ, त्यही भाँचेकै ठाउँमा, हातमा कि अरूतिर? हजुर होइन, घाउ मानौँ त्यहाँ लडेको छ, लडेको छ, घाउ चाहिँ ठुलै भयो तर हड्डी चाहिँ भित्र भित्र फ्र्याक्चर छ, त्यसलाई पनि हामी ओपन फ्र्याक्चर नै भन्छौँ है? हजुर सर, त्यो पनि ओपन फ्र्याक्चर नै हो। र ओपन फ्र्याक्चरको अब इनिसियल ट्रिटमेन्ट त यहाँ डाक्टर विजय हुनुहुन्छ, विजय श्रीवास्तव होइन, ओपन फ्र्याक्चरहरूमा सुरुमा त्यो ज्यानको खतराहरू पनि हुनसक्छ, एयरवे ब्रिदिङ सर्कुलेसनहरू हेर्नु पर्यो, त्यो सब ठिक छ भने त्यो जुन घाउ छ त्यसलाई चाहिँ हामीले एकदम एडिक्वेट नर्मल सलाइनले वास गरेर त्यहाँ स्टेराइल ड्रेसिङ लगाएर स्प्लिन्ट गरेर र हामीसँग जे एभाइलेबल एन्टिबायोटिक छ सकिन्छ भने आइभी दिएर आइभी लाइन खोलेर होइन र पेन म्यानेज गरेर सम्बन्धित ठाउँमा रिफर गर्नु नै बेटर हुन्छ। यो ओपन फ्र्याक्चरहरू चाहिँ विशेषज्ञको निगरानीमै उपचार हुनु राम्रो हुन्छ है, र त्यसलाई चाहिँ हामीले यत्तिकै पठाउने होइन कि सुरुमा होइन, अब जस्तो के भनिन्छ भने वान स्टिच इन टाइम सेभ्स नाइन, कुनै पनि कपडाको एउटा धागो खुलेको छ भने त्यसलाई समयमै सिलाइदिनु भने एउटै धागोले हुन्छ, नभए पुरै बिस्तारै खुलेर आउँछ। र त्यस्तै ओपन फ्र्याक्चर पनि समयमै धुन पाइयो भने
त्यो किटाणु धेरै वास आउट भएर जान्छ र पछि गएर इन्फेक्सनको सम्भावना धेरै कम भएर आउँछ. त त्यही भएर त्यसलाई एकदम मजाले वास गर्ने, एन्टिबायोटिक दिने, पेन म्यानेज गर्ने, उसको लाइफ सेभ गर्ने, होइन एयरवे ब्रिदिङ सर्कुलेसन यिनीहरू गरेर र सही ठाउँमा सही समयमा सही तरिकाले रिफर गर्ने. डाक्टर साहब, फ्र्याक्चरहरू भएको ठाउँमा जस्तै ब्यान्डेज गर्दाखेरि सर टाइट र लुजको के छ सर, कतिको उ गर्नुपर्छ? ठिक्कको ठिक्कको धेरै टाइट होइन, धेरै टाइट भयो भने हात कुहिएर जान्छ है सर. यो कुरा राख्नुको कारण के छ भने एकपल्ट म भोजपुरमा हुँदाखेरि ब्यान्डेज गरेर साथीहरूले पठाइदिएछ, 15 दिनमा आउनु भनेछ, टाइट गरिदिएको थियो. पछि गएर त्यो बच्चाको मासु सबै कुहेर गइसक्यो, कम्प्लेन गर्थ्यो मेरो हात दुखिरहेछ भन्दाखेरि भिजिटरले के भन्थ्यो भने 15 दिनमा आउनु भनेछ. तबसम्म त्यो बच्चाले लाँदाखेरि सबै सर ग्याङ्ग्रिन भएर टोटल मसल झरिसकेको. त्यो कुरा एकदम ध्यान दिन जरुरी छ. प्लास्टर लगाइसकेपछि 2-4 घन्टापछि त्यही दिन पनि हेर्न जरुरी छ र भोलि पनि बोलाएर हेर्न कमसेकम जरुरी छ है. अनि प्लास्टर लगाइसकेपछि धेरै दुखिरहेछ भने त्यहाँ पेन किलर दिनु राम्रो होइन. प्लास्टर लगाइसकेपछि दुखाइ कम हुन्छ, साधारण पेन किलरले पेन कम हुन्छ. त्यतिले पनि पेन कम भएन भने हामीले फेरि त्यो हात जाँचेर हेर्न जरुरी छ र आवश्यक परेको खण्डमा, शङ्का लागेको खण्डमा प्लास्टर खोलिदिनुपर्छ, ब्यान्डेज पुरै खोलिदिनुपर्छ, बरु फेरि 1-2 दिनपछि लगाउने. शाह सर यही हुनुहुन्छ, रामकेल सर यो कुरा एकदमै सिरियस छ, किनभने प्लास्टर लगाएपछि त्यसको हेरचाह बहुत जरुरी छ. हेरचाह राम्रो गरिएन भने कम्प्लिकेसन हुन्छ. त्यसैले प्लास्टर लगाएपछि कमसे कम 24 घन्टा हेर्नै पर्ने हुन्छ, कहीँ केही थिचिएको, प्लास्टर टाइट भएको, केही नर्भ र भेसलहरू केही दौ थिचिएको छ, हात झमझम गरेको छ कि छैन, हात सुन्निएको छ कि छैन, हातको रङ सेतो पहेँलो भएको छ कि छैन, त्यस्तो यस्तो ब्लेबहरू भएको छ कि छैन, त्यो हेर्न जरुरी छ. त्यसैले कम्फर्टेबल प्लास्टर लगाउनु पर्छ. फ्र्याक्चर अलिकता तलमाथि भए पनि जुट्न सक्छ, तर हातै बिग्रियो भने हात काट्नु पर्ने हुन्छ, त्यस्तो अवस्था नआओस्. त्यसैले यसलाई एकदम सावधानी साथ समयमै उपचार गर्नुपर्छ र समयमा उपचार, प्लास्टर लगायो र घर पठाइदियो त्यस्तो गर्नु हुँदैन. जहिले पनि हेर्नुपर्छ, 24 घन्टासम्म अब्जर्भ गर्ने, भएन भने अहिले पठायो भने भोलि बिहान फेरि आउनु भनेर अवश्य बोलाउनु पर्छ. अब हाम्रो मिटिङको टाइम पनि सकिएको छ, अब यसलाई समापन गर्नुपर्छ होला, होइन? हुन्छ. यो अन्तिम केही एउटा क्वेसन छ भने एउटा क्वेसनसम्म लिन सकिन्छ कसैको? अब एउटा फ्लेल चेस्टको यहाँ मेसेजमा क्वेसन आएको रहेछ, होइन? अब त्यो हाम्रो आजको टपिक भन्दा बाहिरको कुरो हो, तर पनि म यहाँ हामीसँग डाक्टर विजय हुनुहुन्छ अहिले. हजुर म छु. डाक्टर विजय यहाँ सोध्दै हुनुहुन्छ दिपेश पाकिनज्यूले, वाट क्यान बी डन फर द पेसेन्ट अफ फ्लेल चेस्ट बिफोर रिफरल, रिफर गर्नुभन्दा पहिला के गर्न सकिन्छ भनेर. ल नमस्कार, म डाक्टर विजय बोलेको, म इमर्जेन्सी फिजिसियन हो, यहाँ धरान बिबी ग्याजेसमा काम कार्यरत छु. फ्लाइल जेस्ट भनेको कस्तो हो भने चाहिँ, अब तपाईँले बुझेरै यो शब्द प्रयोग गर्नुभएको होला जस्तो लाग्छ मलाई. अब जस्तै हाम्रो छातीमा जुन करङको हड्डी हुन्छ, लगातार 2 करङको हड्डी 2 ठाउँमा भाँचिएको छ भने चाहिँ त्यसले फ्लाइल जेस्ट भन्छ. फ्लाइल जेस्टको मतलब कस्तो हुन्छ भने, त्यो बाँकी छातीको बाँकी भागबाट चाहिँ त्यो भाग चाहिँ छुट्टिएको हुन्छ. जस्तै हामीले सास फेर्दाखेरि, सास लिँदाखेरि चाहिँ हाम्रो छाती फुल्लिने हुन्छ. त्यो छाती फुलिँदाखेरि हाम्रो छातीको सबै भाग एकैचोटि बाहिर जान्छ, तर त्यो त्यो भाग चाहिँ छुट्टै छुट्टिएको भएपछि त्यो भाग चाहिँ भित्रै रहिहाल्छ. त्यसलाई हामीले एउटा साधारण भाषामा भन्दाखेरि चाहिँ प्याराडक्सिकल ब्रिदिङ भन्छौँ. त्यसले गराउने भनेको खासमा छाती राम्रोसँग नतन्किँदाखेरि चाहिँ हामीले सास फेर्न गाह्रो हुन्छ, शरीरमा अक्सिजनको मात्रा चाहिँ अलिकति कमी हुनसक्छ. फ्लाइल चेस्टले गर्दा हुने 2 कुरा सुरुमा भनेको, सास फेर्न गाह्रो हुने र बिरामीले चाहिँ दुख्ने, साह्रै दुख्ने.
सबसे मेन कुरा हामीले रेफर गर्नुभन्दा अगाडि दिनुपर्ने भनेको एउटा पेन म्यानेजमेन्ट हो र पेन म्यानेजमेन्ट पछि चाहिँ शरीरमा अक्सिजन कमी भएको छ हामीले अक्सिजन नाप्ने केही हामीसँग छ भने चाहिँ अक्सिजन एउटा हेर्नुपर्छ त्यो अक्सिजनको लेभल चाहिँ मेन्टेन भइरहेछ भने खासै केही गर्नु पर्दैन एउटा चाहिँ पेन किलर दिएर रेफर गर्न सकिन्छ त हामीसँग नाप्ने केही यन्त्र छ भने जस्तै पल्स अक्सिमिटरहरू हुन्छ आजकल त्यो सस्तो पाउँछ त्यो छ भने अक्सिजनको मात्रा कम भइरहेछ भने अक्सिजन लगाएर पठाउनु पर्छ यो दुईटा कुरामा ध्यान दिनुपर्छ मेनली अक्सिजन र पेन म्यानेजमेन्ट होइन र कहिले काहीँ छातीको एक्सरे गरेर हेर्दाखेरि चाहिँ कहिले काहीँ त्यो भित्र रगत जमेको पनि हुनसक्छ त्यो कुरा ध्यान दिनु जरुरी छ रगतहरू जमेको छ भने चाहिँ कमसे कम आइभी लाइन ओपन गरेर फ्लुइडहरू दिँदै अनि त्यसपछि रेफर गर्दा चाहिँ बिरामीको ज्यान बचाउन चाहिँ सजिलो हुन जान्छ हजुर यो यो जुन हजुर यो जुन हामीले फोटो देखिरहेछौँ यो फ्लायल चेस्टको फोटो मैले भनेको थिएँ दुईटा कमसे कम दुईटा करङ लगातार भाँचेको हुनुपर्छ र दुई ठाउँमा भाँचेको हुनुपर्छ त्यो हुँदाखेरि चाहिँ हाम्रो यो जुन हामीले सास फेर्दाखेरि छातीको सबै भाग बाहिर जाँदाखेरि त्यो भाग चाहिँ भित्रै बसिरहेको छ त्यसले गर्दा चाहिँ अक्सिजनेसन राम्रोसँग हुन पाउँदैन फोक्सोमा होइन त्यसले गर्दा अक्सिजनको मात्रा कमी हुन जान्छ होइन अनि र दुख्ने एकदम धेरै दुख्ने हुन्छ हामीले सास त रोक्न सक्दैनौँ सास रोक्दाखेरि त अब करङ त चल्नै पर्यो होइन करङ मुभ हुनै पर्यो त्यो मुभ हुँदाखेरि चाहिँ एकदम धेरै पेन हुने हुन्छ एकदम धेरै दुख्ने हुन्छ त्यसले गर्दा चाहिँ पेन किलर दिन एकदम जरुरी हुन्छ सबसे जरुरी कुरा भनेको फ्लायल चेस्टमा दिने भनेको पेन किलर हामीले पेन किलर चाहिँ राम्रै दिनुपर्ने हुन्छ होइन अब त्यहाँ डाइक्लोफेनाक इन्जेक्सनहरू हुन्छ होइन त्यो दिन सकिन्छ ट्रामाडोल जे छ हामीले पेन किलर चाहिँ दिनुपर्ने हुन्छ राम्रोसँग त्यसपछि अक्सिजन चाहिँ पुगेको छ भने चाहिँ अक्सिजन बाहिरबाट दिनु परेन अक्सिजन पुगेको छैन बिरामीलाई सास फेर्न गाह्रो भइरहेछ भने चाहिँ अक्सिजन जोड दिने र अर्को चाहिँ अब एक्सरे छ भने चाहिँ एक्सरे गरेर हेर्ने नभए चाहिँ पल्सहरू हेर्ने पल्स एकदम फिबल जस्तो छ भने भित्र अब रगतहरू जमेको हुनसक्छ आइभी लाइन ओपन गरेर अनि त्यसपछि फ्लुइड एटलिस्ट बोलस फ्लुइड दिन्छौँ हामी कुनै पनि बिरामीमा चाहिँ जस्तै 20 ml पर केजीको हिसाबले बोलस फ्लुइड हामीले दिँदा चाहिँ बिरामीले खासै हार्म केही पनि हुँदैन केही बिरामीको शरीरमा चाहिँ फ्लुइडको मात्रा कमी छैन भने पनि 20 ml पर केजी बोलस दिँदा त्यति खासै नराम्रो असर गर्दैन त्यही भएर बोलस हामीले कन्फ्युजन छ अब कमी होला नहोला कन्फ्युजन छ भने चाहिँ 20 ml पर केजीको हिसाबले एउटा बोलस चाहिँ दिएर पठाउँदा चाहिँ राम्रो हुन्छ बिरामीको लागि अब लक्ष्मणजीको फिडब्याक भने तपाईँको आज हो कि अर्को दिन हो लक्ष्मणजी सर के फिडब्याक कहिले फिडब्याक के लक्ष्मण जी आजै गर्नुहुन्छ त हेलो लक्ष्मण हामी यो मिटिङलाई सकिसकेको छौँ है अब एउटा फिडब्याक फर्मेलिटीको रूपमा दुई दिन भयो तिन दिन भयो लक्ष्मणजीले एउटा फिडब्याक फर्म बनाउनु भएको छ नभए हामी त्यो मेसेन्जरमा फरवर्ड गरिदिन्छौँ सबैलाई मेसेन्जरमा फरवर्ड गरिदिन्छौँ त्यो फर्म भरेर लक्ष्मणजीलाई दिनुपर्छ एउटा फिडब्याक फर्म हो अर्को अब सुभाषले नेक्स्ट प्रोग्रामको बारेमा अनाउन्स गर्ने हो कि राम्रो लास्ट थियो आज यो सिरिजको लास्ट थियो हाम्रो यसपछिको पनि छ सर प्रेजेन्टेसन हामीले त चारवटा बनाएको सर सुरुमा त कुन कुन हो चारवटा यो चारवटा त भइसक्यो सर आज फोर्थ भइहाल्यो सर आज हो त्यही त हो लास्ट हो आजको अब अब के गर पछि डिसाइड गर्ने हो पछि हामी गरौँला अब पार्टिसिपेन्टहरूलाई सर धन्यवाद गर्दै अब हो हो कम गर्नु पर्यो ल सुबिनले धन्यवाद गर्नु पर्यो सबैजनालाई यो वेबिनारमा आइदिनुमा धेरै धेरै धन्यवाद आज हाम्रो पार्टिसिपेन्ट्स
म्याक्सिममै थियो अघि प्रेजेन्टेसन टाइममा 34 जना हुनुहुन्थ्यो र यो भाग लिनुभयो सबैलाई धन्यवाद दिँदै हामी अब अरू कार्यक्रमहरूको लागि चाहिँ बिस्तारै हामी अझै यो सोसियल मिडियामा हामी राख्दै जानेछौँ र वाट्सएप ग्रुपमा पनि हामी अब नेक्स्ट प्रोग्रामहरू हामी कसरी गर्नेछौँ त्यो सबै हामी सोसियल मिडियामा गर्दै जान्छौँ र तपाईँहरूलाई केही त्यस्तो प्रश्न छ अरू पनि जिज्ञासाहरू छ भने तपाईँ त्यो वाट्सएप ग्रुपबाट तपाईँले फेरि त्यो मेसेज गर्न सक्नुहुन्छ हामी त्यसबाट फेरि तपाईँहरूलाई रेस्पोन्स गर्नेछौँ धन्यवाद सबैजनालाई धन्यवाद सुरक्षित रहनुहोस् होइन कोरोना फैलिन नदेऊ डॉक्टर साहब उसमें बैठे अनि ज्वाइन गर्दा आफ्नो नाम लिएर ज्वाइन गर्नु होला है यहाँ सजिलो हुन्छ ग्यालेक्सी A20 देखिँदैछ हुन्छ सर अब नामै लेखेर पठाउँछु ल हस् धन्यवाद महँगो पर्छ है एउटा महँगो पर्छ 3 तारिक भयो मेरे को लंजे इस तो वादा वीडियो रिकॉर्ड है।